नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। गैर कानूनी आर्जन विदेशमा लगानी गर्नेमा नेपाली पनि रहेको पेन्डोरा पेपर्सको खुलासा। चौधरी र गोल्छा परिवार समेत संलग्न। ललिता निवास जग्गा प्रकरणमा नेपाल र भट्टराई विरुद्धको मुद्दामा सुनवाई हुँदै जनकपुर बम काण्डका मुख्य अभियुक्तको सजाय घटाइयो। पछिल्लो समय न्यायपालिकामाथि सुनियोजित प्रहार भइरहेको प्रधान न्यायाधीश राणाको भनाई। मन्त्री परिषदमा भाग मागेको भन्ने खबर भ्रामक। जापानको नयाँ प्रधानमन्त्रीका रूपमा फुमियो किसिदाले जिम्मेवारी सम्हाले। महामारीले शिथिल अर्थतन्त्र उकास्ने चुनौती। र साफ च्याम्पियनशिपमा नेपालले आज श्रीलङ्काको सामना गर्ने। लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं गैर कानूनी सम्पत्ति सम्बन्धी प्रसंगबाट। गैर कानूनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने मुलुकमा नाम मात्रका कम्पनी खडा गरेर गोप्य लगानी, कारोबार र शेयर खरिद बिक्री गर्ने काममा नेपाली पनि संलग्न रहेको प्रमाण फेला परेको छ। आईसीआईजे सहित विश्वभरका 140 भन्दा बढी सञ्चार माध्यमको सहकार्यमा पेन्डोरा पेपर्स नाम दिएर भएको खुलासा अनुसार नेपालका दुई ठूला व्यापारिक घराना चौधरी ग्रुप र गोल्छा अर्गनाइजेसन सम्बद्ध व्यक्तिहरू समेत त्यस्तो कार्यमा संलग्न भएको भेटिएको हो। अमेरिकाको वाशिंगटन डीसी स्थित अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट आईसीआईजेले खोज पत्रकारिता केन्द्र नेपाललाई उपलब्ध गराएको कागजात अनुसार प्रतिनिधि सभा सदस्य तथा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी र उनको परिवारका सदस्यको नाममा ट्याक्स हेभन मुलुक ब्रिटिश भर्जिन आइल्यान्डमा कम्पनी खोली विभिन्न देशमा कारोबार गरेको पाइएको छ। ती कम्पनीहरू विनोद चौधरी, उनकी श्रीमती सारिका देवी र 3 छोरा निर्वाण, वरुण र राहुलको नाममा रहेका छन्। यस्तै अफसोर कम्पनी खोलेर कारोबार गर्नेमा नेपालको अर्को ठूलो व्यापारिक घराना गोल्छा अर्गनाइजेसन पनि रहेको छ। गोल्छा अर्गनाइजेसन सम्बद्ध लोकमान्य गोल्छा, उनका दिवंगत भइसकेका 2 भाइ, काकाका छोरा चन्द्रकुमार गोल्छा र दिवाकरका छोरा हितेश गोल्छाको नाममा ब्रिटिश भर्जिन आइल्यान्डमै कम्पनी छ। यस अघिको खुलासा नेपालिक्समा उल्लेख भएका नेपाली नागरिकहरू अजय राज सुमार्गी, अर्जुन प्रसाद शर्मा र किशोर राणाको लगानीमा थप विदेशी कम्पनीहरू पनि सञ्चालनमा रहेको तथ्य फेला परेको छ। यसबाहेक ललितपुर पुलचोक ठेगाना भएका राजेन्द्र साक्य, अन्य नेपाली व्यवसायीहरू सुरिद राज घिमिरे, पुरुषोत्तम पौडेल, काठमाडौँ ज्ञानेश्वरका सुधीर मित्तल, नेपालमा व्यवसाय गर्ने भारतीय नागरिक राधेश्याम सराफको लगानीमा पनि ट्याक्स हेभन मुलुकमा कम्पनी सञ्चालनमा रहेको देखिएको छ। सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दाको सुनवाई आज गर्ने भएको छ। सुनवाईका लागि सो मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश नहकुल सुवेदीको इजलासमा पुगेको छ। दुवै पूर्व प्रधानमन्त्रीलाई मुद्दा चलाउनु पर्ने आदेश हुनुपर्ने माग राखी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। निवेदन बमोजिम रिट जारी भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईको संलग्नता बारे फेरि अनुसन्धान गर्नेछ। जनकपुर बम काण्डका मुख्य योजनाकार भनिएका सञ्जय शाह टकालाको जन्म कैदको फैसला उच्च अदालतले उल्ट्याएको छ। धनुषा जिल्ला अदालतले सञ्जय शाहलाई सुनाएको जन्म कैदको फैसलालाई उच्च अदालत जनकपुरले 7 वर्षको मात्र सजाय हुने फैसला गरेको हो।
धनुषा अदालतको फैसला विरुद्ध अभियुक्त शाहले उच्च अदालत जनकपुरमा दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीशद्वय धीर बहादुर चन्द र रमेश ढकालको संयुक्त इजलासले 7 वर्ष सजायको फैसला गरेको हो। 2069 साल वैशाख 18 मा मिथिला राज्यको माग गर्दै जनकपुर धाम स्थित रामानन्द चोकमा धरनामा बसिरहेका आन्दोलनकारीलाई लक्षित गरी मोटरसाइकलमा टाइम बम विस्फोट गराइएको थियो। सो बम विस्फोटमा परि 5 जनाको ज्यान गएको थियो भने 33 जना घाइते भएका थिए। घटनाको मुख्य योजनाकारको अभियोगमा शाहलाई धनुषा जिल्ला अदालतले जन्म कैदको फैसला सुनाएको थियो। त्यस्तै अभियुक्त शाहलाई जनकपुरका सञ्चार उद्यमी अरुण कुमार सिंघानियाको हत्यामा संलग्न रहेको भन्दै धनुषा जिल्ला अदालतले जन्म कैद सजायको फैसला सुनाएको थियो। राष्ट्रिय सभाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच 4 वटा विधेयक दफावार छलफलका लागि समितिमा पठाएको छ। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विरोध गरेको छ। एमालेको विरोधका बीच बैठकले सरकारले पेश गरेको 4 वटा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने प्रस्तावलाई स्वीकृत गरेको हो। प्रमुख प्रतिपक्षी दल एमालेले राष्ट्रिय सभाको बैठकमा निरन्तर विरोध गरे पनि बैठकको नियमित कार्यवाही रोकिएको छैन। एमालेले कार्यवाही गरेका 14 जना सांसदहरूको निष्कासनको सूचना सभामुखले नटाँसेका कारण सभामुखको विरोधमा एमालेले राष्ट्रिय सभामा अवरोधको प्रयास गर्दै आएको छ। बैठकमा बोल्दै सांसद डाक्टर खिमलाल देवकोटाले 1 महिनादेखि संसदमा एमालेको अवरोधका कारण बोल्न नपाएको भन्दै सांसदहरूको मानव अधिकार हनन भएको बताए। सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग हुने गरेको भन्दै उनले नियमापत्ति पनि जनाए। यतिका दिनदेखि हाम्रो मुख थुनिएको छ, बोल्न दिएको छैन। सांसदको मानव अधिकार हनन भएको छ। अध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतामा आँच पुर्याउने काम भयो, यसमा खेद छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गरेको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बैठकले स्वीकृत गरेको छ। बैठकमा महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 पनि टेबल भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असोज 24 गते आइतबार दिउँसो 2 बजे बस्ने गरी स्थगित गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायपालिकामाथि सुनियोजित प्रहार भइरहेको बताएका छन्। सोमबार बिहान सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी संघको भेटमा उनले पछिल्लो समय मन्त्री परिषदमा भाग मागेको भनेर आएका खबर त्यसकै निरन्तरता भएको बताए। उनले यसमा कुनै सत्यता नभएको र यसबारे औपचारिक रूपमा खण्डन गरिने पनि बताए। सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, सचिव ऋषिराम घिमिरे, सदस्य विकास भट्टराई लगायतको टोली प्रधान न्यायाधीश राणालाई भेट्न पुगेको थियो। मन्त्रीमण्डल विस्तारमा प्रधान न्यायाधीश राणाले पनि भागभण्डा मागेको खबर सार्वजनिक भएसँगै सर्वोच्च बारका पदाधिकारी उनलाई भेट्न पुगेका थिए। तर प्रधान न्यायाधीश राणाले सुनियोजित र षड्यन्त्रपूर्वक यस्ता खबर सार्वजनिक गरिएको जवाफ दिएका थिए। विगतदेखि नै पटक पटक न्यायपालिकामाथि सुनियोजित प्रहार भइरहेको र अहिलेको घटना पनि त्यसैको निरन्तरता भएको भन्दै प्रधान न्यायाधीश राणाले यसमा कुनै सत्यता नभएको र भ्रममा नपर्न आग्रह पनि गरे। राणाले खबरको अदालत प्रशासनले औपचारिक रूपमै खण्डन गर्ने पनि जानकारी दिएका छन्। भाइरल ज्वरोका कारण अस्पताल भर्ना भएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आज डिस्चार्ज हुने भएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत अध्यक्ष नेपालको स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गर्न लागिएको हो। नेपालको पेटमा समेत समस्या देखिएको थियो भने रगतमा सोडियमको मात्रा कम भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। अध्यक्ष नेपाल गत बुधबार अस्पताल भर्ना भएका थिए। आज अस्पतालबाट घर फर्किने नेपालका स्वकीय सचिव मोहन गौतमले जानकारी दिए।
डाक्टर गोविन्द केसीले नेपालमा सुरु भएको चिकित्सा शिक्षा सुधारको अभियानमा अमेरिकामा बस्ने नेपालीहरूले पनि सहयोग गर्ने भएका छन्। गैर आवासीय नेपाली संघ अमेरिकाले डाक्टर केसीसँग गरेको अन्तर्क्रियामा सहभागीहरूले नेपालको चिकित्सा शिक्षा सुधारमा सहयोगको आश्वासन दिएका हुन्। प्राध्यापक डाक्टर गोविन्द केसी वरिष्ठ चिकित्सक एवं सामाजिक अभियन्ताको स्वागत र सम्मानको लागि गैर आवासीय नेपाली संघ अमेरिका न्युयोर्क च्याप्टरद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रम आज न्युयोर्कको ज्याक्सन हाइटको जुइस सेन्टरमा सम्पन्न भयो। कार्यक्रममा एनआरएनए अमेरिका न्युयोर्क च्याप्टरका अध्यक्ष आङ छिरिङ शेर्पा लगायत एनआरएनए न्युयोर्क च्याप्टरका अभियन्ताहरू, वरिष्ठ समाजसेवीहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो। चिकित्सा क्षेत्रको सुधारको लागि अनवरत लागिरहनु भएका एक उदाहरणीय सामाजिक अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीको सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्स अभियानमा समर्थन र साथ दिने विभिन्न सामाजिक अभियन्ताहरूले डाक्टर केसीको यो अभियान नेपालीहरूको हक, हित र अधिकार सुनिश्चित गर्न अत्यन्तै उपलब्धिपूर्ण रहेको विचार व्यक्त गरे। साथै डाक्टर केसीले पनि सत्याग्रह पश्चात नेपाल सरकारको शिक्षा र स्वास्थ्यमा भए गरेको सुधार र उपलब्धिहरूको विषयमा जानकारी गराउँदै आजको यस अन्तर्क्रिया कार्यक्रम सफल भएको विश्वास व्यक्त गरे। पछिल्लो के चाहिँ खाले भिजन छ त भन्ने त्यो बारेमा कुरा भयो र विभिन्न महानुभावहरूले प्रश्न राख्नुभयो यस सम्बन्धी अनि त्यसको पनि जवाब दिइयो र अहिलेको अन्तर्क्रिया कार्यक्रम चाहिँ मलाई चाहिँ सफल भएको छ भन्ने मलाई लागेको छ। त्यसै गरी एनआरएनए न्युयोर्क च्याप्टरको तर्फबाट बोल्दै डाक्टर केसीको सत्याग्रह पश्चात नेपाल सरकारको शिक्षा र स्वास्थ्य क्षेत्रमा आएको आमूल परिवर्तन र गतिविधिहरूको बारेमा आज प्रवासमा रहेका नेपालीहरूले पनि नजिकबाट निहाल्ने र जान्ने मौका पाएको विश्वास व्यक्त गरे। लामो समयदेखि प्रवासमा बसेर नेपालमा भएको गतिविधि नजिकबाट निहाल्ने मौका पाउनु भएको थिएन भने एनआरएनले आयोजना गरेको कार्यक्रममा अन्तर्क्रियामा बसेर आफ्ना मनमा लागेका कुराहरू साक्षात्कार गर्ने मौका मिल्यो। त्यसबाट डाक्टर साहबले अरूको विषयमा बोल्दा र आफ्नै विषयमा प्रश्न दिँदा पनि नेपाली जनसमुदाय सबैले आज चाहिँ न्युयोर्कको आसपासमा बस्ने साथीहरूले चाहिँ सबै कुराको बारेमा डाक्टर साहबले परिवर्तन शिक्षा र स्वास्थ्यमा ल्याउन सफल हुनुभएको परिवर्तनको बारेमा जानकारी लिने अवसर मिल्यो। उनको यो सत्याग्रह पश्चात नेपाल सरकारको स्वास्थ्य र शिक्षा क्षेत्रमा 60% उपलब्धिहरू प्राप्त भइसकेको र अब एक स्टेप मात्र बाँकी रहेको कुरा उनले जानकारी गराए। प्राध्यापक डाक्टर केसीको यस पटकको भ्रमण सफल रहोस्। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले महाधिवेशनको प्रक्रिया सुरु भइसके पनि अझै केही जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो लगाउन बाँकी रहनु विडम्बना भएको बताएका छन्। सोमबार नेपाली कांग्रेस काठमाडौँ महानगरपालिकाको नेतृत्व चयनपछि पदाधिकारीहरूलाई बधाई दिँदै उनले सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्लामै जिल्ला कार्य समितिको निर्णयलाई लत्याएर एकलौटी निर्णय भएको भन्दै लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा अलोकतान्त्रिक गतिविधि हुन थालेको बताए। गरेको निर्णयलाई चाहिँ खिलाफमा जिल्ला कार्य समितिको यो चाहिँ इन्भल्भमेन्ट भन्छ नि, यो चाहिँ समावेशै नगरिकन उहाँहरूलाई चाहिँ इन्भल्भै नगराइकन जुन एकलौटी किसिमले चाहिँ यो चाहिँ जुन उहाँले चाहिँ अधिवेशनको घोषणा गर्ने यो पार्टीमा चाहिँ डेमोक्रेटिक पार्टीमा अनडेमोक्रेटिक प्र्याक्टिसेसहरू यसले चाहिँ यो राम्रो गर्दैन भन्ने कुरा हो। नेता सिंहले केही नेताहरूले पदमा पुगेकाहरूको गुणगान गाउने र चाकडी गर्ने प्रवृत्ति ठीक नभएको गुनासो गरे। उनले 13औं महाधिवेशनपछि पार्टीमा भएका कमी कमजोरीलाई 14औं महाधिवेशनपछि सुधार गर्ने प्रतिबद्धता पनि जनाएका छन्। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिकाको सभापतिमा नीलकाजी साक्य निर्वाचित भएका छन्। आइतबार राति सम्पन्न नेपाली कांग्रेसको काठमाडौँ महानगरपालिकाको सभापतिमा प्रतिस्पर्धी प्रगतिमान रञ्जितलाई पराजित गर्दै साक्य निर्वाचित भएका हुन्। निर्वाचित भएपछि सभापति साक्यले काठमाडौँ महानगरमा छरिएको कांग्रेसलाई एकत्रित गर्ने लक्ष्य रहेको बताए। उनले अबको चुनावमा कांग्रेसलाई 3200 ओडामा जिताउने आफ्नो लक्ष्य रहेको पनि सुनाए।
को चाहिँ काठमाडौँमा छरिरहेको काङ्ग्रेसलाई एकत्रित बनाएर एउटा शक्ति निर्माण बनाएर काङ्ग्रेसलाई एकत्रित बनाएर चाहिँ आउनु चाहिँ स्थानीय चुनावमा मेयरदेखि 32 वटा चाहिँ चुनावमा जिताउने मेरो लक्ष्य छ। साख्य कांग्रेस उपसभापति प्रकाशमान सिंह र युवा नेता गगन थापाको समर्थनमा विजयी भएका हुन्। नेपाली कांग्रेसको जिल्ला अधिवेशन गर्न खटाइएका प्रमुख मतदान अधिकृत गायब भएपछि निर्वाचन स्थगित भएको छ। जिल्ला अधिवेशनका लागि केन्द्रीय निर्वाचन समितिले खटाएका प्रमुख मतदान अधिकृत चेतराज भट्ट शनिबार रातिदेखि सम्पर्कविहीन भएका छन्। निर्वाचनमा पूर्व राज्य मन्त्री नरेश बहादुर सिंह तथा पूर्व जिल्ला सभापति पृथ्वी सिंहले रमेश भण्डारी सभापति रहेको प्यानल अघि सारेका थिए। पूर्व मन्त्री अर्जुन जंग बहादुर सिंह, पूर्व मन्त्री सुरेश मल्ल, पूर्व जिल्ला सभापति सत्यराज भण्डारी र संविधान सभा सदस्य चन्द्र जोशी र नेता चेतराज बजालले खडक बोहरा सभापति रहेको संयुक्त प्यानल अघि सारेको थियो। निर्वाचनमा होमिएका दुईटै समूहले एकले अर्को प्यानलका नेताहरूलाई निर्वाचन अधिकृत नै गायब पारेको आरोप लगाउँदै आएका छन्। अधिवेशन स्थगित भएपछि गाउँ गाउँबाट निर्वाचनमा सहभागी हुन आएका नेता कार्यकर्ता समेत घर फर्किएका छन्। रौतहटको गरुडा नगरपालिकामा बहुमत सदस्यको विरोधका बीच 6औं नगरसभा सम्पन्न भएको छ। प्रशासकीय प्रमुखले नगरसभा स्थगित भएको सूचना जारी गरे पनि नगर प्रमुख इन्नु राय यादवले अर्को सूचना जारी गरेर सभा गरेका हुन्। रौतहटको गरुडा नगरपालिकाको नगरसभा 46 मध्ये 26 जना सदस्यले बहिष्कार गरेका छन्। नगरसभा सञ्चालन हुनुभन्दा पहिले सम्पन्न हुनुपर्ने विभिन्न समितिहरूको बैठक नबसेको, बैठकबाट कुनै निर्णय नभएको र आवश्यक तयारी समेत नपुगेको भन्दै आधा जनप्रतिनिधिले सभा बहिष्कार गरेका हुन्। शिक्षाको उच्च पनि छ, खाताधारी पनि छ, दुवै आफ्नो मर्जी पैसा पठाउँछ खातामा, नगरपालिकाबाट फटाफट चेक काटेर निकालिरहेको छ। नगर प्रमुखका छोराले 6 करोड 65 लाखको काम गरेको भन्दै करोडौं रुपैयाँ अपचलन गरेको असन्तुष्ट पक्षको आरोप छ। नगरको 14 करोड बजेट मध्ये 6 करोड 65 लाख भ्रष्टाचार गरेको वडा अध्यक्षहरूको आरोप छ। यसै गरी कृषि तथा शिक्षामा पनि व्यापक भ्रष्टाचार भएको आरोप नगर प्रमुखमाथि छ। हाम्रो नगरपालिकाबाट 2 मिनेट लाग्छ घर आउँदाखेरि त्यो चिठी चाहिँ आएर मान्छेले दिँदैन, मात्रै हुलाकले पठाउँछ किन कि हामी गल्ती गर्छौँ, भोलि अख्तियारमा मुद्दा हुन्छ भने त्यो पनि प्रक्रिया हेराउनलाई। चोरलाई त त्यही प्रमाण हुनु पर्यो नि कि हामी हेराउँछौँ, चोरी हामी माथि नलागोस्। नगरपालिकाले गर्ने नगरसभाको जानकारी उपमेयरलाई हुलाक मार्फत पत्र पठाएर गराइएको प्रति समेत उपप्रमुखको असन्तुष्टि छ। स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्था सम्बन्धी व्यवस्था अनुसार उपप्रमुखले गर्नुपर्ने काम समेत नगर प्रमुखले नै गरिरहेको उनको गुनासो छ। त्यो वास्तवमा के भन्यो मेयर साहबको छोराले, म त यति विकास गरिसकेको छु, यति पैसा निकाल्दिनु, 1461 आएको छ, अनि 8 करोडमा तपाईहरु बाँडफाँड गर्नुस्। के हामी बाँडफाँडको लागि मात्रै हामी उपमेयर बनेका छौँ, वार्ड अध्यक्षहरू बनेका छ? हाम्रो अधिकार त्यहाँ छैन। नगर प्रमुख इनु यादवको समूहले भने प्रक्रिया पूरा गरेर नै नगरसभा गरेको दाबी गरेको छ। हाम्रो नगरलाई विकास गरिरहेको सामान्यकरण बजेट 14 करोड 61 लाख जम्मा आएको छ। अनि तपाईको आन्तरिक भन्ने कुरा त पछि आउने कुरा, अहिले हामीलाई के कति आउँछ कि आउँदैन, कहाँबाट के आउँछ त्यो थाहा छैन। प्रदेशबाट आउने कुरा पहिला हामीलाई आउँथ्यो, त्यो पनि अब विधायकजीहरूले त्यही कुराकानी गरेर अब आफ्नो योजना दिनुहुन्छ। गरुडा नगरपालिकाका मेयर इनु राय यादवको नाममा उनका छोरा अनिल यादवले अहिले नगरपालिका चलाइरहेको स्थानीयको आरोप छ। पहिलादेखि आह्वान गरेको नगरसभा जुन अहिले भइराखेको छ त्यो सबभन्दा त्यो वैधानिक होइन, त्यो गलतले प्रक्रियाले आफ्नो मोनोपोली एकदम हैकमवादीले गरिरहेछ। नगर प्रमुखले न्यायिक समितिको संयोजक, योजना अनुगमन मूल्याङ्कन समितिको संयोजक, राजस्व बजेट परामर्श समितिको संयोजक, विकास बजेट सिलन गर्ने समितिको संयोजकको जिम्मेवारी उपप्रमुखलाई दिएका छैनन्। गरुडामा जनप्रतिनिधिहरू बीच लामो समयदेखि विवाद हुँदै आएको छ। अब बाँकी खबर। विश्व बसोबास दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी नेपालमा पनि मनाइँदैछ।
संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम UN हेबिटेटको आह्वानमा अक्टोबर महिनाको पहिलो सोमबार यो दिवस मनाउने गरिन्छ। सबैका लागि उपयुक्त आवास सुनिश्चित गर्दै दिगो शहरी विकास प्रवर्धन गर्ने उद्देश्यले दिवस मनाउन लागिएको हो। दिवसका अवसरमा शहरी विकास तथा भवन निर्माण विभागले विभिन्न कार्यक्रम गर्दैछ। दिवसका अवसरमा आवास कम्पनी लिमिटेड, UN हेबिटेट, नगर विकास कोष, विभिन्न नगरपालिकाले समेत विविध कार्यक्रम आयोजना गर्न लागेका छन्। यो वर्ष तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व नाराका साथ दिवस मनाइँदैछ। वातावरण मैत्री शहरी विकास निर्माणमा जोड दिँदै दिवस मनाउन लागिएको हो। विश्व बैंकको तथ्याङ्क अनुसार शहरी जनसङ्ख्या 4 गुणाले बढेर 4.2 अर्ब भन्दा धेरै पुगेको छ। शहरीकरणका कारण वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढी विश्व तापमान 1/3 भन्दा धेरै भएको छ। बागलुङका युवा युवतीमा 2 पाङ्ग्रे सवारीको मोह बढ्दै जान थालेपछि साना सवारीको व्यापार बढेको छ। दशैं लगायत ठूला चाड नजिकिँदै गएपछि निजी सवारी साधन खरिद गर्नेको संख्या बढेको हो। गाउँ गाउँमा सडकको पहुँच बढ्नुका साथै उत्पादकले छुट लगायतका अफर ल्याएकाले ग्राहक 2 पाङ्ग्रे सवारी साधनतर्फ आकर्षित भएका हुन्। चाडपर्वका बेला घरमा नयाँ सामग्री जोड्दा शुभ मानिने धार्मिक जनविश्वास रहेकाले यही मौका छोपेर व्यवसायीहरूले ग्राहक लोभ्याउन विभिन्न आकर्षक अफरहरू ल्याउने गरेका छन्। बागलुङमा 2034 सालदेखि मोटरसाइकल उत्पादकको सोरुम नै राखेर सवारी साधन बिक्री गर्दै आएका छन्। सदरमुकाममा रहेको शिवशक्ति अटोमोबाइलले मात्रै 7000 भन्दा बढी मोटरसाइकल बिक्री गरिसकेको छ। बागलुङमा बजाज, टिभीएस, होन्डा, जावा, यमाहा, सुजुकी लगायतका कम्पनीका मोटरसाइकल तथा स्कुटर बिक्री हुने गरेका छन्। 4 पाङ्ग्रे साधन खरिदका लागि भने पोखरा नै पुग्नुपर्ने अवस्था रहेको छ। सरकारले अन्तर्राष्ट्रिय सीमा नाकाहरू खुला गर्ने निर्णय गरे पनि सीमा नाकाबाट नेपाल आउन सीमा नाका पुगेका भारतीय नागरिकहरू भने सीमा नाकाबाट फर्किएका छन्। नेपाल आउनका लागि कैलालीको गौरी फन्टा नाका पुगेका भारतीय नागरिकहरू आवश्यक कागजात नपुग्दा पुनः भारत फर्कन बाध्य भएका छन्। सरकारले सीमा नाका खुला गर्ने निर्णय गरे पनि नेपाल भित्रने विदेशी नागरिकहरूलाई 72 घण्टाभित्रको PCR रिपोर्ट र अनलाइनबाट CCMC फर्म भर्न अनिवार्य गरेको छ। तर भारतबाट नेपाल भित्रने नेपालीहरूलाई सो बारे जानकारी नहुँदा उनीहरू सीमा नाकाबाटै फर्किन थालेका छन्। कैलालीको गौरी फन्टा नाका पुगेका भारतीय नागरिकहरूले भने आफूहरू खुल्ला भइसकेको जानकारी पाए लगत्तै नेपाल आउन खोजेको तर यहाँ खुल्ला नभएको कारण फर्किनु परेको गुनासो गरे। उनीहरूले नेपाल सरकारले भारतीय नागरिकलाई मात्र प्रतिबन्ध गर्नु गलत भएको बताए। अपना गाड़ी लेके आया, सरकारी रिपोर्ट लेके आया हूँ, इसको उन्होंने माना नहीं। वो कहा दूसरी रिपोर्ट लेके आओ ऑनलाइन वाली। ऑनलाइन रिपोर्ट में कहाँ लेके आऊँ? अभी सरकारी वाली रिपोर्ट ऐसी बना के दिया, मैंने कहा निगेटिव रिपोर्ट बना के देना, ऐसा रिपोर्ट बना के दिया। अभी यहाँ की गवर्नमेंट ने नहीं माना, अब गाड़ी में खुद ले जाऊँगा, वापस ले जा रहा हूँ। भारतले हरेक नेपाली नागरिकलाई सवारी साधन सहित भारत प्रवेश गर्न अनुमति दिएको भए पनि नेपालले भने विभिन्न कागजात पेश गरेपछि मात्र प्रवेशको लागि अनुमति दिने गरेको छ। आइतबार गौरी फन्टा नाकाबाट भारतीय नागरिकहरू प्रवेशमा रोक लगाएपछि भारतीय प्रहरीले पनि पछि नेपाली नागरिकलाई प्रवेशमा रोक लगाएको थियो। आफूहरू कोरोना महामारीपछि नेपाल आउने वातावरण मिलेको भए पनि नेपाल सरकारले झन्झटिलो प्रक्रिया गरेका कारण समस्या भएको भारतीयको भनाइ छ। ये देखेंगे क्या होता है, क्योंकि 2020 में आए थे जनवरी में, 26 जनवरी को तब से आज आए हैं, आज एंट्री हुई है, देखते हैं। यता जिल्ला प्रशासन कार्यालय कैलालीले भने सरकारले विदेशी नागरिकहरूको आवागमनका लागि CCMC फर्म र 72 घण्टाभित्रको PCR रिपोर्ट माग गरेकाले केही समस्या भएको जनाएको छ। प्रशासनले समस्या समाधानका लागि समन्वय गरिरहेको जनाएको छ। नेपालीहरूलाई पनि आउन दिनु भन्ने खालको जुन भएर अलिकति नेपालीहरूले दुःख पाइरहेको, कस्टमर चाहिँ उता इन्डियाको कस्टमर दुःख पाइरहेको भन्ने मलाई खबर आएर मैले चाहिँ नि इन्फर्मल्ली चाहिँ नि त्यहाँको पलिएको DM साहबसँग मैले कुरा गरेर
त्यसलाई सहजीकरण गरेको अवस्था छ र यतातिर पनि त्यसरी सहजीकरण गर्ने क्रममा छौँ। नेपाली नागरिकहरूका लागि निर्वाध रूपमा भारतीय नाका खोलेको भए पनि भारतीय नागरिकहरूलाई नेपाल प्रवेशमा सरकारले अझै नियम लागू गरेको छ। अन्तर्राष्ट्रिय सीमा नाका खोल्ने सरकारको निर्णय विदेशी नागरिकलाई झुक्क्याउने र सताउने काम मात्र भएको विदेशी नागरिकले गुनासो गरेका छन्। कैलालीबाट पवन भण्डारी र विवेक नागरीको रिपोर्ट। रोजगारीको सिलसिलामा भारत गएका नेपालीहरू नजिकै गरेको दशैं मनाउन धमाधम घर फर्कदैछन्। रोजगारकै लागि भारतको काला पहाड गएकाहरू बाँकेको जमुना नाका हुँदै आफ्नो देश फर्कन थालेका हुन्। दैनिक 1000 भन्दा बढी नेपाली जमुना नाका हुँदै नेपाल भित्रने गरेका छन्। गत वर्षदेखि महामारीको रूपमा फैलिएको कोरोना संक्रमणका बीच रोजगारीका लागि काला पहाड गएका नेपालीहरू दैनिक 1000 देखि 1200 को हाराहारीमा जमुना नाका हुँदै नेपाल भित्रने गरेको इलाका प्रहरी कार्यालय जमुनाले जनाएको छ। भारतबाट नेपाल भित्रने नेपालीहरूको कोरोना परीक्षण गर्न नेपालगञ्ज उपमहानगरपालिकाले नाकामा स्थापना गरेको हेल्थ डेस्कमा एन्टिजेन परीक्षणको व्यवस्था मिलाइएको छ। नाकामा अत्याधिक भिड हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरीले सहजीकरण गरिरहेका छन्। यस वर्षको दशैं तिहार घरमै मनाउने गरी नेपाल फर्किएकाहरूले सुरक्षित आइपुगेको बताएका छन्। यो हाम्रो नेपालीको महान चाडपर्व दशैं तिहारको अवसर भएर मनाउनु भनेर पुरा जान लागेको अवस्था हो। बाटोमा आउँदा ठिकै भयो। अहिले ट्राफिक नियमको पालन राम्रो पूर्ण भइरहेको रहेछ। यहाँ सबैले त्यसको व्यवस्था पनि भएको रहेछ। यहाँसम्म आउँदा यो बाँकी जिल्लाको सीमानासम्म आउँदा सुरक्षितसँग आइयो र कहीँ त्यस्तो झैझमेलामा परियो। बेरोजगारी समस्याले गर्दा भारत जानु परेको र दशैं तिहार नजिकै आउँदै गरेकाले आफूहरूले भारतमा कमाई गरेको रकमले घरमा बाल बच्चालाई खुसी बनाउने बर्दियाका कृष्ण बहादुर खत्री बताउँछन्। रोजगारीको कमीले गर्दाखेरि अब इन्डिया जानु परेको थियो। 2-4 पैसा लिएर दशैं तिहार मनाउँ बच्चाहरूलाई भनेर गएको थियो। अब अहिले दशैं नजिक आएको कारणले गर्दाखेरि अब घर फर्केर आइएको छ। अब केही होला 2-4 पैसामा जे होला त्यो बच्चाहरूलाई लिएर गइएको छ। बाटोमा आउँदा पनि त्यस्तो समस्या त केही पनि भएन। राम्रैसँग आइयो। आउँदाखेरि पनि भन्सार पनि त्यति चेक भएन। राम्रै भयो। पनि पहिले बिहाहरू खोल्ने यताको चलन थियो होइन। यसो चाहिँ खोलेन। आउँदा सबै खुसी नै हुन्छ। कामकै सिलसिलामा भारतको लद्दाख पुगेर फर्किएका रुकुम पश्चिमका राजेश बुढा मगर दशैंको अवसर पारेर घर फर्कन पाएकोमा खुसी व्यक्त गर्दै नाकामा पहिलेको भन्दा सहज भएको बताए। रोजगारीकै लागि दिल्ली पुगेका बझाङ जिल्लाका मुकेश कुमार कार्की अर्को देशमा गएर रोजगार गर्न सजिलो नहुने भन्दै दशैं तिहारमा फर्कने नेपालीहरूले आफ्नै देशमा केही गर्नुपर्ने बताउँछन्। म त दाइ भाइहरूलाई पनि भन्छु आफ्नै स्वदेशमा केही गरौँ, आफ्नै स्वदेशमा केही गरौँ और आफ्नै स्वदेशमा मरौँ। और जति इज्जत हाम्रो गाउँठाउँले हाम्रो समाजले हाम्रो नेपालले दिन्छ उति इज्जत विदेशीले दिँदैन। त्यही भएर दशैंको बेला पनि छ। सबै लोक मान्छेहरू आफ्नो घर फर्किनुहोस्, आफ्नै घरमा केही गर्नुहोस्। दिनहुँ जमुना नाका हुँदै भित्रने नेपालीहरू अटो रिक्साबाटै बढी ठगिने भएकाले जमुना प्रहरीले जमुना नाकाबाट नेपालगञ्ज बस पार्कसम्मको भाडा समेतको जानकारी दिएर पठाउने गरेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। 3 महिनादेखि बन्द रहेको बागलुङ कुस्मीसेरा सडक खण्ड मर्मतको काम सुरु गरिएको छ। निरन्तर वर्षासँगै गत असारमा बागलुङ नगरपालिका 10 दब्ल्याङमा गएको पहिरोले उक्त सडक खण्ड सहित कालीगण्डकी करिडोर पनि बन्द रहेको थियो। सो सडकको मर्मत 1 साताभित्र सम्पन्न गर्ने गरी काम थालिएको हो। वैकल्पिक व्यवस्था नहुँदा दक्षिण बागलुङका जनताले शास्ति खेप्दै आएका थिए। सरोकारवाला निकायले पटक पटक निरीक्षण गर्ने गरे पनि खासै चासो दिएर काम गरेको भने देखिएको थिएन। 3 महिनाको समयसम्म पनि पहिरो मर्मत नहुँदा विभिन्न माध्यममा विरोध भइरहेको थियो। लामो समयदेखि सडक मर्मत नभएपछि बागलुङ नगरपालिका 10, 11, 12, 13 र 14 का जनप्रतिनिधि र सरोकारवालाको भेलाले यादव शर्माको अध्यक्षतामा उपभोक्ता समिति गठन गरेको थियो। कम्तीमा 1 हप्तामा काम सक्ने गरी काम सुरु गरिएको उपभोक्ता समितिका सचिव ज्ञानेन्द्र ढकालले जानकारी दिए। उपभोक्ता समिति निर्माण गरेर यादव शर्माको अध्यक्षता मेरो सचिवत्वमा एउटा उपभोक्ता समिति निर्माण गरेर नगरपालिकामा पेश गरेपछि नगर प्रमुख जनकराज पौडेलद्वारा ठाडो तोक आदेशमा
20 लाख रुपियाँ बजेट विनियोजन गरेर करिब 1 हप्ताभित्रमा अस्थायी रूपमा भए पनि यो बाटो सुचारू गर्ने उद्देश्यले यसलाई सुरु गरिएको हो। दब्ल्याङमा मनपरी सडक खन्ने तर नाली व्यवस्थापन गर्न आनाकानी गर्दा दब्ल्याङमा पानी पर्ने बित्तिकै पहिरो झर्ने गरेको छ, जसका कारण नजिकै रहेको घरहरू पनि उच्च जोखिममा रहेका छन्। सो ठाउँमा सडक कालोपत्रे भएको भए पनि पानीको उचित निकास नभएको कारण ठूलो पहिरो गएको स्थानीयको भनाइ छ। यो चाहिँ बाटो चाहिँ पुरा चौकेरै बसेको थियो कि चौकेर बसेको थियो। सरकारले निकाले चाहिँ अस्थायी ट्र्याक खोल्ने अनि त्यसको व्यवस्थापन नगर्ने भएको गर्नु भएन। त्यसपछि चाहिँ अनि यो अहिलेको बाढीले चाहिँ एकैचोटि लग्यो। पहिराले गर्दा हामीलाई यहाँ यो बानपा 10 भकुण्डेको दब्ल्याङ भन्ने यो ठाउँको नाम हो। यहाँको बस्तीलाई नै जोखिम भएछ। यो पानी बर्सात बढी हुनाले पानीको निकास भएन सर। बाटो त पिच भएको यो 76 सालमा हो सर। त्यसमा यो नालीको व्यवस्था राम्रो भएन, त्यसले गर्दा साह्रै समस्या पारेको छ। सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी आउन थालेपछि नगरपालिकाले ठाडो तोक आदेश दिएर मर्मत सुरु गरेको हो। बागलुङ नगरपालिका 10 दब्ल्याङमा गएको पहिरो बागलुङ नगरपालिकाले दशैं अगाडि नै सवारी साधन आवतजावत हुने गरी काम गरिरहेको बागलुङ नगरपालिकाका इन्जिनियर मनोज शर्माले जानकारी दिए। यो मध्ये झन्डै हाम्रो 3 पार्टमा काम छ। एउटा यो खास मुख्य कारण भनेको जल व्यवस्थापन नहुनु नै हो। जल व्यवस्थापनको लागि नाली बनाउने काम अस्थायी तरिकाले यहाँ बाटो खोल्ने र केही ठाउँमा चाहिँ स्ट्रक्चर बनाउने गरेर चाहिँ एस्टिमेट गरिएको छ। त्यो थप काम भएन। अब हामी दशैं अगाडि चाहिँ यो सडक चाहिँ पूर्ण रूपमा सुचारू गराउने प्रयत्नरत छौँ। बागलुङ नगरपालिकाको 16,60,000 र जनश्रमदान सहित 20,93,000 को एस्टिमेट गरेर दशैं अगाडि अस्थायी सडक सञ्चालन गर्ने गरी काम अगाडि बढाएको जनाइएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। चाडपर्व नजिकिएसँगै बर्दियामा बजार अनुगमनलाई तीव्रता दिइएको छ। प्रशासन कार्यालय बर्दियाको नेतृत्वमा भएको अनुगमनमा म्याद नागेका र लेबल नभएका सामग्रीहरू बिक्री वितरण भइरहेको फेला परेको छ। पर्वका बेलामा उपभोक्ताहरू कालो बजारीको मारमा समेत पर्ने भएकाले पर्व लक्षित अनुगमनलाई बर्दिया प्रशासनले तीव्रता दिएको हो। बजार अनुगमनका क्रममा अधिकांश पसलहरूमा त्रुटि पाइएको छ। मूल्य सूची नराखिएको, म्याद नागेका र उत्पादित सामग्रीमा लेबल नै नराखी बिक्री गरिएको फेला परेको हो। दसैँ तिहार जस्तो हामी यो आम उपभोक्ताको ठुलो चाड भएको हुनाले यहाँ यो बेला चाहिँ अब चलखेल पनि धेरै हुने, अब यहाँनिर चाहिँ के भन्छ कालाबजारी पनि धेरै हुने, उपभोक्ताहरूलाई मूल्य पनि धेरै तिर्न पर्ने हैन, यो कुराहरू हुन्छन्। यो कुराहरूलाई एभोइड गराउनको लागि चाहिँ यो अनुगमन गरिएको हो। अनुगमनका क्रममा गेरुवा गाउँपालिकाको पर्सेनी बजारबाट म्याद नागेका 19 बोरा चामल तथा अन्य खाद्य सामग्री नष्ट गरिएको छ। राजापुरमा सञ्चालित राजापुर मिलबाट उत्पादित चामल म्याद नागेको भेटिएको छ। शान्ति बजारमा सञ्चालनमा रहेका माछा मासु पसल पनि व्यवस्थित नभएको देखिएको छ। खरिद बिक्री केन्द्रबाट नै मासु काटेर बेच्ने एक पसललाई टोलीले 5,000 जरिवाना गराएको छ। पानी र मासु पसल काट्ने ठाउँमा मासु पसल अचानक अन्य सामग्रीहरू त्यो व्यवस्थित नभएको हुनाले त्यो मासु पसलले हामी व्यापारीलाई 5,000 रुपियाँ जरिमाना गरियो। यस्तो निरन्तर हामी नियमन कार्यक्रम गर्छौँ। प्रशासन कार्यालय बर्दियाले सबै स्थानीय तहमा चाडपर्वलाई लक्षित गरेर अनुगमन गर्नुका साथै उच्च निगरानी गरिरहेको जनाएको छ। कतिपय पसलहरूमा स्पष्ट साइनबोर्ड नदेखिएको, बिक्री बिल र खरिद बिललाई व्यवस्थित रूपमा राखेको नपाइएको, त्यस्तालाई चाहिँ हामीले सुझाव दिएका छौँ। अनुगमनको क्रममा मानव स्वास्थ्यसँग हेलचेक्राइ गर्ने व्यवसायीलाई कारबाहीको दायरामा ल्याइने प्रशासनको भनाइ छ। सामान्य त्रुटि देखिएको घटनामा भने सुधार गर्न अनुगमन टोलीले निर्देशन दिएको छ। टोलीले राजापुर र गेरुवामा रहेका खाद्यान्न, मासु पसल लगायतका उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने पसलहरूमा अनुगमन गरेको हो। बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट। सामान्यतया ढाड छामेर उचालेर खसी बोका किनबेच गर्ने प्रचलन छ।
यसरी किनबेच हुँदा क्रेता र विक्रेता दुवैलाई आफूलाई घाटा पो भयो कि भन्ने आशंका रहिरहन्छ। तर अब दुवै पक्षलाई शंका नरहने गरी झापाको बिर्ता मोडमा जिउँदो खसी तौलिएर बिक्री वितरण गर्न सुरु गरिएको छ। ढाड छामेर उचालेर खसी बोका किनबेच गर्ने चलन रहेको बेला झापामा जिउँदो खसी बोका जोखेर किनबेच गर्न सुरु गरिएको हो। मासुको अत्याधिक खपत हुने चाड दशैं नजिकिँदै गर्दा झापाको बिर्ता मोडमा मुख्य कार्यालय रहेको सहारा साकोसले जिउँदो खसी तौलेर बिक्री वितरण सुरु गरेको हो। खसी किन्नलाई पनि किन्नेहरूलाई पनि झन्झट भएन र बेच्नको लागि पनि उनीहरूलाई समस्या भएन। तुरुन्तै नै घर दैलोमै नै गएर हामीले नगद जुन जोखेर उपलब्ध गराइरहेका छौँ। यसले गर्दाखेरि दुवैतर्फ जुन किसान सदस्यहरू र किन्ने व्यक्तिहरूलाई पनि एकदम यसबाट चाहिँ एकदम राम्रो भएको छ। कतिपय संस्थाले सदस्यलाई कृषि तथा पशुपालनमा प्रेरित गर्ने तर बजारीकरणका लागि ध्यान नदिँदा सदस्यले समस्या झेल्दै आएको सन्दर्भमा सहाराले भने आफ्नै सदस्यले पालेका खसी बोका उनीहरूको घरमै गई उचित मूल्यमा खरिद गरी सदस्यलाई उचित मूल्यमै बिक्री गर्ने अभियान थालेको हो। सदस्यले उत्पादन गरेको जिउँदै खसी तौलेर 560 रुपैयाँ प्रति किलो बिक्री गरिरहेको छ। अहिलेसम्म विभिन्न जिल्लाबाट ल्याइएका 8000 केजी खसी बिक्री गरिसकेको छ। झापा सहित इलाम, मोरङ, सुनसरी, उदयपुरका सदस्यले उत्पादन गरेको खसीको बजारीकरणमा सहयोग पुर्याउन संस्थाले खरिद गरिरहेको छ। आफूले उत्पादन गरेका खसी बोका संस्थाले घरमै आएर किनिदिँदा सदस्य पनि दङ्ग छन्। खरिदकर्ता सदस्यहरू पनि आँखै अगाडि तौलेर जिउँदो खसी सस्तो मूल्यमा पाउँदा सन्तुष्ट छन्। टाढा टाढा जाँदा पनि खसी नपाउने यावत समस्या तथा अन्दाजमा किन्दा घाटा सहनु पर्ने अवस्था थियो। तर अब त्यो अवस्था नरहेको सदस्यको भनाइ छ। सहाराले हामीलाई मासु काट्ने मान्छे प्लस म सदस्य पनि हुँ। दसैँको मुखमा यसरी पाहाडबाट खसी ल्याइदिँदाखेरि खोज्ने झन्डट पनि भएन। दिनमा 500,000 को पेट्रोल पनि चलाउनु परेन, टाइम वेस्ट पनि भएन। यहाँ अब ओजन तरिकाले आफ्नै आँखाका अगाडि ठ्याक्कै आफ्नै अफिसका अगाडि आफ्नै शेयर सदस्यहरूलाई जोखेर क्लियर रूपमा गरिरहेछ। यसरी जिउँदै खसी तौलेर बिक्री गर्दा विक्रेता तथा क्रेता दुवै ढुक्क हुने गरेका छन् भने यसले सदस्यलाई ठूलो राहत दिएको छ। सहाराले शेयर सदस्यलाई बाख्रा पालनका लागि आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। संस्थाले 3 करोड बढी बजेट कृषि तथा पशुपालन सेक्टरमा छुट्याएको जनाएको छ। संस्थाले सदस्यले उत्पादन गरेका खसीको बजारीकरणमा निरन्तर सहयोग गर्ने जनाएको छ। सन्तोष न्यौपाने, झापा। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मालदिव्समा जारी 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबल अन्तर्गत नेपालले आज दोस्रो खेलमा श्रीलङ्काको सामना गर्दैछ। माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा नेपाल र श्रीलङ्का बीचको खेल राति 9:15 बजे हुनेछ। नेपाल श्रीलङ्कालाई हराएर लगातार दोस्रो जित निकाल्न चाहन्छ। नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी र नेपाली टिमका कप्तान तथा गोलकिपर किरण चेम्जोङले श्रीलङ्का विरुद्ध 3 अङ्कको लागि खेल्ने बताएका छन्। Every match is so important किनकि round and robin छ. It's going to be super hard, but we are prepared well. I mean, 90 minute रहने छौँ पिचमा point को लागि victory को लागि मलाई विश्वास छ हामी हाम्रो एउटा सफल रिजल्ट हामी ल्याउँछौँ भन्ने मलाई। बलियो टिम श्रीलङ्का विरुद्ध नेपाललाई जित निकाल्न सहज भने छैन। पहिलो खेलमा श्रीलङ्का बंगलादेशसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। पहिलो खेलमा नेपालले आयोजक मालदिव्सलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाललाई जित दिलाउन मनिष डाङ्गीले निर्णायक गोल गरेका थिए। नेपाल 3 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। साफ
सार्क अन्तर्गत नै सोमबार हुने पहिलो खेलमा आजै भारत र बंगलादेश बीच साँझ 4:45 बजे प्रतिस्पर्धा हुनेछ। We forget already Maldives game. We are ready only for Sri Lanka, and it will be our final match. We need to win. We must win. So if we're thinking in Maldives match, believe me, tomorrow we will cry too much from sadness. अब पालो एभेन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 2 बाहेक अन्य सबै प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।